स्मार्टफोन दिनदिनै स्मार्ट भइरहेको छ तर पनि ब्याट्री स्मार्ट हुन सकेको छैन। तपाईले प्रयोग गरिरहेको स्मार्टफोनमा तपाईले ब्याट्रीको ब्याकअप नखपेर ब्याट्री नटिकेर तपाईहरुलाई समस्या भइरहेको हुन सक्छ। आजको यस भिडियोमा तपाईहरुलाई म कुनै पनि स्मार्टफोनको ब्याट्री ब्याकअपलाई कसरी बढाउने, ब्याट्री ब्याकअपलाई कसरी 24 आवरसम्म टिकाउने भन्ने बारेमा तपाईलाई यस भिडियोमा म बताउन गइरहेछु। तपाईले भिडियो पुरै हेर्नु होला। तपाईले यसको लागि 10 वटा तरिका अपनाउन सक्नुहुन्छ। तपाईलाई आज मैले यस भिडियोमा 10 तरिका लिएर आएको छु। तपाईले सबै तरिका आफ्नो मोबाइल फोनमा युज गर्नुभयो भने तपाईको ब्याट्री अवश्य पनि ब्याकअप बढ्नेछ। तपाईले ब्याट्रीको ब्याकअपलाई बढाउन सक्नुहुनेछ। पहिलो नम्बरमा छ ब्राइटनेस। तपाईले डिस्प्लेको ब्राइटनेसलाई बढाएर युज गर्नुभएको छ। तपाईले अनावश्यक रूपमा तपाईको ब्राइटनेसलाई तपाईले हाई बनाएर युज गर्नुभएको छ भने तपाईले त्यो ब्राइटनेसलाई कम गर्नु होला, किनकि तपाईको ब्राइटनेसले पनि तपाईको मोबाइल फोनको ब्याट्री धेरै खर्च गर्छ। 2 नम्बरमा छ सोशल मिडिया। तपाईले सोशल मिडियाका विभिन्न एपहरु प्रयोग गर्नुभएको होला। तपाईले जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम अरु विभिन्न सोशल मिडियाका एपहरु तपाईले युज गर्नुभएको होला। ती एपहरु तपाईले हेभी एपहरु युज गर्नुभयो भने पनि तपाईको मोबाइल फोनको ब्याकअप ती एपहरुले धेरै खर्च गर्ने गर्छ। तपाईले कुनै पनि सोशल मिडियाका एपहरुलाई लाइट एपहरुलाई मात्र आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला। अर्को 3 नम्बरमा छ एप अपडेट। तपाईले यदि स्मार्ट बोर्ड किन्नु भएको छ र तपाईले स्मार्टफोनमा विभिन्न किसिमका एप प्रयोग गर्नु भएको छ र ती एपहरुलाई तपाईले अपडेट गर्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईको पुरानो एपहरुले तपाईको ब्याट्रीलाई धेरै खपत गर्ने गर्छ र तपाईको ब्याट्री ब्याकअप धेरै चाँडै सकिन्छ। 4 नम्बरमा छ डार्क कलर वालपेपर। यदि तपाईले डार्क कलरको वालपेपर युज गर्नुभयो अथवा तपाईले लाइट कलरको वालपेपर युज गर्नु भएन भने तपाईको मोबाइलको फोनको ब्याट्री ठीक छ। यदि तपाईले लाइट कलरको वालपेपर युज गर्नुभयो भने तपाईको मोबाइल फोनको ब्याकअप चाँडै सकिने गर्छ। अर्को छ भाइब्रेसन। यदि तपाईको मोबाइल फोनको भाइब्रेसन अन छ भने त्यो भाइब्रेसन मोटरले पनि तपाईको मोबाइल फोनको ब्याकअप धेरै लिने गर्छ। तपाईले यदि कीप्याड युज गर्दा स्क्रिन टच गर्दा पनि भाइब्रेसन अन गर्नुभएको छ भने तपाईको मोबाइल फोनको ब्याकअप त्यो भाइब्रेसनले धेरै खर्च गर्ने गर्छ। त्यसैले तपाईले अनावश्यक रूपमा भाइब्रेसनलाई युज नगर्नु होला। तपाईले आफ्नो मोबाइलको भाइब्रेसनलाई अफ गरेर युज गर्नु होला। अर्को नम्बरमा छ एप्लिकेसन क्याच। तपाईले कुनै पनि मोबाइल फोनको एप्लिकेसन सेटिङमा गएर त्यसको मोबाइल फोनको एप्लिकेसन क्याचलाई तपाईले क्लियर गर्दै गर्नुपर्ने हुन्छ। तपाईले यदि एप्लिकेसन क्याचलाई क्लियर गर्नु भएन भने त्यो एप्लिकेसन क्याचका फाइलहरुले पनि मोबाइल फोनको ब्याट्री ब्याकअपलाई धेरै खर्च गर्ने गर्छ। अर्को नम्बरमा छ वाइफाई युज गर्नुहोस्। यसको बाद तपाईहरुले कुनै पनि ठाउँमा तपाईले जानुभयो र तपाईले वाइफाईको नेटवर्क पाउनुभयो भने तपाईले वाइफाई युज गर्नु होला। तपाईले यदि डाटा युज गर्नुभयो भने डाटाले पनि तपाईको मोबाइल फोनको ब्याकअप धेरै लिने गर्छ। अर्को नम्बरमा छ 8 नम्बरमा तपाईले ब्याट्री सेभिङ मोड। तपाईको मोबाइल फोनको ब्याट्री सेभिङ मोड तपाईको सेटिङमा पाउन सक्नुहुन्छ। तपाईले त्यहाँबाट आफ्नो मोबाइल फोनको ब्याट्री सेभिङ मोडलाई अन गरेर तपाई मोबाइल फोनको ब्याट्री ब्याकअप बचाउन सक्नुहुन्छ। अर्को नम्बरमा छ 90% व्यक्तिहरुले लो ब्याट्री हुँदा पनि मोबाइल फोन चलाइराख्ने हुँदा पनि ब्याट्री ब्याकअप कम हुँदा तपाईले 30% भन्दा कम भयो भने तपाईको मोबाइल फोनको तपाईले चार्ज गर्नुपर्ने हुन्छ। तपाईले त्यसरी चार्ज गर्नु भएन भने तपाईको मोबाइल फोनको ब्याट्रीको लाइफ पनि बिग्रिन्छ, ब्याट्री ब्याकअप पनि कम दिन्छ। अर्को छ तपाईले लाइभ वालपेपर अथवा एनिमेसन हुने खालका वालपेपरहरु युज नगर्नु होला, किनभने तपाईले एनिमेसन वालपेपरहरुले पनि धेरै ब्याट्री ब्याकअप खर्च गर्ने काम गर्छ। तपाईले यदि सिम्पल खालको वालपेपर युज गर्नुभयो भने तपाईको मोबाइल फोनको ब्याट्री ब्याकअप टिक्छ र तपाईको मोबाइल फोनले राम्रोसँग तपाईलाई साथ दिने गर्छ। धन्यवाद तपाईले भिडियो हेर्नु भएकोमा। तपाईले सबै टिकहरु युज गर्नु होला र कस्तो रिजल्ट आयो तपाईले कमेन्ट बक्समा लेख्नु होला। धन्यवाद। जय नेपाल।